Hello guys, म Badri Bista. Yes guys, यति हजुरहरुले थम्बनेल देखेर क्लिक गर्नु भएको छ भने you are right. डान्सर्सहरुको लागि पावरफुल स्टेप गर्न गइरा छौं. सो स्पेशली लेगलाई फोकस गरिरा छौं. सो तीनवटा पावरफुल स्टेप लिएर आएको छौं जो कि हजुरहरुले घर बसी प्र्याक्टिस गर्न सक्नुहुनेछ. आफ्नो लेगको पावर बढाउनको लागि हामीसँग सँगसँगै गर्नु होला है. स्टेप बाइ स्टेप एपिसोड 2 मा. ओके, लेट्स गो. ओके गाइज, हामी लेगको स्टेप गर्न गइरा छौं जो कि तीनटा पावरफुल स्टेप छ. हजुरहरुले डेली गर्नुभयो भने सो डान्सको स्किल हाई हुन्छ. सो पावर बढ्छ लेगमा है. ओके, सो फर्स्ट म देखाउँछु है. स्लोली हल्का उठ्ने, राइट हिल, देन टो, जम्प. ओके, सेम लेफ्ट साइड हिल, टो, सेन्टरमा जम्प. ओके, स्लोली. रेडी? 5 6 7 गो. जम्प डाउन, जम्प डाउन. ओके ओके, जम्प डाउन. स्लोली 8 काउंट. 5 6 7 गो. आउट, इन, आउट, इन, आउट, इन, आउट, इन, आउट, इन, आउट, इन. ओके गाइज, नाउ स्टेप 2. ओके, पावरफुल स्टेप हो. सो स्लोली प्र्याक्टिस गर्ने है. फर्स्ट हजुरलाई म बाटो देखाउँछु है. 5 6 7 लेफ्ट लेगबाट. ओके, सो फ्रन्ट जाने, ब्याक आउने, फ्रन्ट जाने, ब्याक आउने. फ्रन्ट जाँदाखेरि यति मात्रै है, माथि नउठ्ने, धेरै तल पनि नहुने. ओके, सो कुल. रेडी? मिस प्रीति. 5 6 7 go. 1 down, 2 down, 3 down, 4 down. ओके, सो यही स्टेपलाई एकचोटि म साइडमा गरेर देखाउँछु. ओके, म सिंगल गर्छु साइडमा. सो बुझ्ने है. 5 6 7 गो. 1 2 3 4 5 6 7 8. सेम एक्सरसाइज हो, फ्लोमा जाने. ओके, टुगेदर. 5 8 काउंट. 5 6 7 गो. 1 2 3 4 5 6 7 8. ओके गाइज, नाउ स्टेप 3. ओके, साइड सेन्टर, साइड सेन्टर, राइट सेन्टर, लेफ्ट सेन्टर. 5 6 पहिला म देखाउँछु. 5 6 7 गो. डाउन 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 डाउन. धेरै हाई पनि नजाने, धेरै लो पनि नजाने. ओके, सो मिडमा बस्नुभयो भने लेगको पावर एकदमै धेरै बढ्छ है, किनभने त्यहाँ प्रेसर पर्छ. ओके, रेडी? 5 6 7 गो. 1 2 3 4 5 6 7 8. ओके गाइज, अब हामी 8 काउन्ट फ्लोमा. 5 6 7 go. 1 2 3 4 5 6 7 8.